बेला प्रतिगमन विरुद्धको नागरिक आन्दोलनका संयोजक भएर माइती गरमण्डला धाइरहनु भएको छ। देशमा संवैधानिक कु भएको छ। त्यो संवैधानिक कुमाथि लेखकहरूले प्रश्न उठाइरहेका छन्, नागरिक अगुवाहरूले प्रश्न उठाइरहेका छन्, देशले नै प्रश्न उठाइरहेको छ। त्यो प्रश्न उठाउनका लागि यति बेला घचघच्याइरहनु हुने एक व्यक्तित्वमा उहाँ पर्नुहुन्छ। उहाँले धेरै किताबहरूमध्ये एउटा लिम्बू समुदायकै एस्थेटिक्स सौन्दर्यशास्त्रमा आधारित किताब पनि लेख्नु भएको छ, माङ्गेना शीर्षकको किताब। उनै लेखक, उनै राजनीतिक विश्लेषक, उनै सामाजिक अभियन्ता आज हामीमाझ यस कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। अबको क्रममा मुन्दुम परम विज्ञान किताब विमोचन समारोहका प्रमुख अतिथिका रूपमा आमन्त्रित व्यक्तित्व लेखक युग पाठकलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। यो कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू र तपाईहरू सबैलाई मेरो सेवारो नमस्कार। ढिलो भइसकेको छ र तपाईहरूलाई सुन्दा सुन्दा यसले फेरि अर्को लामो भाषण गर्ने हो भन्ने मनमा परेको पनि होला। फेरि यत्रो लामो समय भइसक्यो, केही नबोली गयो पनि भन्नु होला। म बडा दोधारमा छु अहिले के कति बोल्ने भन्ने बारेमा। तर यहाँ बोल्नै पर्ने केही कुराहरू छन्। केही कुराहरू यस्ता हुन्छन् जसलाई कुनै पनि बेला बोल्नु पर्ने हुन्छ। सर्वप्रथम यो आजको समारोह मार्फत मुन्दुम परम विज्ञान भन्ने पुस्तक सार्वजनिक भएको छ। पुस्तकका लेखक थाङसाङ लावतेजीलाई धेरै बधाई, धन्यवाद पनि भन्न चाहन्छु। एउटा नयाँ खजाना हामीलाई दिनुभएको छ र हामी त्यसबाट लाभान्वित हुने भएका छौँ। मुन्दुमसँग सम्बन्धित कुनै पनि व्याख्या या नयाँ न्यारेटिभ जे बन्छ, जति किताब लेखिन्छ त्यो स्वागत योग्य कुरा हो र त्यो छलफलको एउटा विषय पनि हो। आजको समय हामी जुन समयमा उभिएका छौँ, यो समयमा हामी एउटा अभियानमा पनि छौँ। त्यो अभियान चाहिँ खास गरिकन हामी हाम्रो देशको मात्रै कुरा गर्ने हो भने पनि हाम्रो देशमा आदिवासी, जनजाति, दलित, मधेसीहरूको एउटा लगायत सीमान्तकृत समुदायहरूको एउटा निरन्तर आन्दोलन जारी छ। र त्यो आन्दोलनको क्रममा त्यो आन्दोलनलाई साथमै लिएर, मनमा लिएर नेपाली राज्यलाई नयाँ कसरी बनाउने, नेपाली समाजलाई नयाँ कसरी बनाउन सकिन्छ, हाम्रो राज्यको संरचनाहरूलाई कसरी समाज अनुकूल, समाजलाई सृजनात्मक हुने गरी विकसित गर्न सकिन्छ, पुनर्संरचना गर्न सकिन्छ भन्ने बहस चाहिँ 10-15 वर्षदेखि चलिआएको सन्दर्भमा पनि हामी के भन्दै गरेका छौँ आजकल भने जरासँग जोडिन जरुरी छ भन्दै आएको छौँ। जरासँग जोडिने भनेको जराको ज्ञानसित जोडिने हो, किनभने आधारभूत रूपमा मान्छे भनेको ज्ञानले चल्ने प्राणी हो। त्यसकारण समाजको जरासित, समाजको ज्ञानसित जोडिने मुन्दुम र मुन्दुमसित जोडिने कुनै पनि नयाँ सृजनालाई हामीले एउटा नयाँ कामको रूपमा लिनै पर्ने हुन्छ र एउटा बहसको रूपमा लिनुपर्ने हुन्छ। त्यो बहसले समाजलाई अगाडि लैजान मद्दत गर्छ। एउटा कुरा चाहिँ के जोड्न चाहे भने अहिलेको राजनीतिक सन्दर्भसँग जोड्न चाहे। अहिले प्रधानमन्त्री केपी ओलीले काम चलाउ प्रधानमन्त्री हुन् क्यारे। केपी ओलीले चाहिँ संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर जसरी संसद विघटन गरे, त्यो संसद विघटन गरिसकेपछि एउटा नयाँ राजनीतिक परिदृश्य देखिएको छ। सिनारियो कस्तो छ भने हामी कसैलाई पनि हाम्रा राजनीतिक दलहरू र हाम्रो यही संविधानप्रति पनि सम्पूर्ण विश्वास नभएको अवस्था छ। जस्तै मधेसी, दलित लगायत धेरै जनजाति, आदिवासी धेरैले, थारूले, सबैले यो संविधानलाई स्वीकार नगरेको। त्यसकारण यो संविधान त छ, तर यो संविधानमा हाम्रो आम स्वीकृति छैन। आम स्वीकृति नभएको हुनाले यो
संसद विघटन भए के भयो र भन्ने एउटा मनोविज्ञान पनि हामीसित छ। तर सिनारियो कस्तो देखिएको छ भने जति आंशिक उपलब्धिहरू हामीसँग छन्, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, सङ्घीयता र खास गरिकन राज्यको पुनर्संरचना अधुरै भए पनि राज्यको पुनर्संरचना गर्ने विचार जुन अहिलेसम्म संस्थागत भएको छ, यो सबै चिजलाई उल्ट्याउने र फेरि एकपटक हिन्दू राष्ट्र हुँदै गणतन्त्रलाई उल्ट्याउने एउटा श्रृङ्खलाको खेल सुरु भएको छ। त्यसकारण त्यसको विरुद्ध हामी नागरिक आन्दोलनको अगुवाई गर्दै सडकमा निस्केका छौँ। हामी यहाँ धेरैजना छौँ त्यो सडकमा हुनेहरूमध्ये माबुवाङ सर हुनुहुन्छ, डिबी सर हुनुहुन्छ, तपाईँ र हामीहरू सबै छौँ त्यो सडकमा। त्यो सडकमा जानुको हाम्रो मूल उद्देश्य के हो यति बेला भने जति आंशिक रूपमा एउटा वैचारिक सैद्धान्तिक एउटा स्वीकारोक्ति हामीले हाम्रो राजनीतिमा निर्माण गरेका छौँ, त्यो चिजलाई उल्टाएर फेरि तपाईँको हिन्दू राष्ट्र भारतको चाहिँ आरएसएसको शक्ति प्रदर्शन गर्दै नेपालमा हिन्दू राष्ट्र लिएर आउने अनि फेरि राजतन्त्र फर्काउने काम भयो भने त्यो राजनीतिक मुभ नहोला भन्न सकिन्न। किनभने प्रतिगमन जति बेला जहाँ जसरी पनि हुनसक्छ। त्यो हामीले चाहेर अथवा समय त निरन्तर अगाडि मात्रै जान्छ भनेर परिभाषा गर्दैमा प्रतिगमन नहुने हुँदैन। हाम्रो परिभाषा आफ्नो ठाउँमा छ, तर समय जता पनि मोडिन सक्छ हेर्नुहोस्। त्यसकारण त्यो अवस्थामा हामी भएको हुनाले आज यो किताबको बारेमा छलफल गरिरहँदाखेरि हामीले हाम्रो संवेदनशील राजनीतिको बारेमा पनि एकछिन टक्क अडिएर चिन्ता गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामी जता बहस लैजान खोज्दैछौँ त्यता लैजानको लागि यो किताब लेखिएको छ, त्यता लैजानको लागि हामी यहाँ बसिरहेछौँ। तर सम्पूर्ण होलसेल राजनीतिको मुड चाहिँ हामी जता लैजान चाहँदैछौँ त्योभन्दा धेरै उतै छुट्याइदिएर फेरि हामीलाई परै फर्केर फेरि काम गर्नुपर्ने भयो भने चाहिँ अर्को लामो दुःख आइलाग्नेवाला छ। त्यसकारण अहिले हामीले सचेत हुनुपर्ने त्यो ठाउँ छ भन्ने लाग्छ मलाई। र यस सन्दर्भमा जस्तै यस्तो चिज किन हुन्छ त, हामीले चाहिँ के भन्ने गरेका छौँ भने लामो समयदेखि नेपालमा प्रतिगमन भइरहेको छ भनेर भन्दै आयौँ हामीले। मैले आफैले पनि धेरै ठाउँमा लेख्ने बोल्ने काम गरेँ। प्रतिगमन भइरहेको छ, त्यसकारण त्यो प्रतिगमनले एक दिन क्लाइमेक्सको रूप लिन्छ। नेपालमा नेपालको इतिहासमा धेरै 10 वर्षमा एकपटक क्लाइमेक्स हुने गर्छ। यो प्रतिगमन पनि पहिलो संविधान सभा विघटन भएदेखि सुरु भएको हो। 68 सालदेखि अहिले 77 साल भयो क्लाइमेक्समा आइपुग्यो। 10 वर्ष पुरा हो। विचारको एउटा धारा हुन्छ, तीर हुन्छ। त्यो तीर जस्तो सिधा हिँडेपछि हिँड्छ। त्यो विचार हिन्दूवाद, हिन्दू अतिवाद होस् या राष्ट्रवाद होस् या ट्रम्पवाद होस्, जेसुकै पनि हुनसक्छ। त्यो राम्रै हुनुपर्छ भन्ने छैन, तपाईँ हामीलाई राम्रो लाग्नुपर्छ भन्ने पनि छैन। कुनै एउटा विचारको धारा तीर जस्तो अगाडि बढ्यो र त्यसलाई धेरै मान्छेहरूले मलजल गरिदिए भने त्यो हिँड्छ। नेपालमा पनि आदिवासी जनजाति, महिला, मधेसी लगायत तमाम सीमान्तकृत समुदायको जुन पहिचान र राज्य सत्तामा अपनत्वको खोजी थियो, अधिकारको खोजी थियो, त्यसलाई कति हाम्रै भित्रबाट का कुराहरूले बिगारिदियो, कति त्यो कुराहरूमाथि टेकेर केपी ओली जस्तो पात्र निर्माण हुने एउटा वातावरण निर्माण। त्यसलाई हामीले ध्यानले विचार गरेर हेर्नु जरुरी छ। केपी ओलीको जन्म त्यसै भएको छैन। यी मुद्दाहरू, जुन मुद्दाहरूले नेपाली समाजको बहुलता र विविधतालाई सबैको शक्तिको जालोमा जोड्ने भनेर भने नि, त्यति बेला जसले शक्ति एकलौटी हालिमुहाली गरिरहेको थियो उसलाई चित्त बुझ्दैन नि त। अनि उसँग त पुरानो हिन्दूवाला चाहिँ यो समाजमा लादेर राखेको हिन्दूवाला एउटा दार्शनिक प्रणाली छँदैछ। त्यो दर्शनभन्दा पनि बढी हिन्दूवाला धार्मिक एउटा आस्थाको प्रणाली छ। त्यसै गरेर भारतमा चाहिँ मोदीको हिन्दूवादको उदय भएको छ। अनि यो बिचबाट नेपालमा चाहिँ अलिकति आन्दोलन अधिकारकै आन्दोलन थियो, तर नाकाबन्दीको गलत रणनीतिको कारणले अलिकति त्यहाँ भयो। हाम्रो आदिवासी जनजातिको पनि अलिक बाहुन विरोधी जस्तो देखिएको त्यो विचारलाई प्रस्तुत गर्ने, अधिकारको विचारलाई कसरी अगाडि लैजाने भन्ने मामलामा कुरा बिग्रिनाले गर्दाखेरि सर्लक्क तपाईँको उताबाट ओलीको उदय भएर आयो। त्यसकारण त्यो एउटा विचारको प्रभाव भएको हुनाले प्रतिगमन 10 वर्ष अगाडि सुरु भएको थियो र अहिले यहाँ आइपुगेर क्लाइम्याक्समा पुग्यो। तर यस्ता सङ्कटहरू नेपालको यो जुन विचारले यो राज्य सत्ता चल्छ, यो राज्य सत्ताले निर्माण गरिरहने हो भन्ने मेरो दाबी छ।
यसलाई मैले गोर्खाली सत्ताको विचार भन्छु र गोर्खाली सत्ताले 250 वर्ष अगाडि निर्माण गरेको विचारधारा जुन छ त्यो विचारधारालाई हामीले अल्टर गर्न सकेको छैन। त्यसकारण त्यो विचारधारा अन्तर्गत चल्ने शासन प्रणाली, चाहे त्यो राणा शासन होस्, चाहे त्यो पञ्चायत होस्, चाहे त्यो गणतन्त्र नै किन नहोस्, त्यसभित्र उस्तै प्रकारका क्राइसिसहरू निर्माण भइरहन्छ। एउटा जङ्गबहादुर आउँछ, कोत पर्व गरेर आफ्नो हातमा शक्ति लिन्छ। अर्को वीर शमशेर आउँछ, जङ्गबहादुरको सन्तानलाई सखाप पारेर हातमा शक्ति लिन्छ। अर्को महेन्द्र आउँछ, छँदाखाँदाको संसदलाई एकैचोटि डिजल्भ गरेर हातमा शक्ति लिन्छ। अनि फेरि ज्ञानेन्द्र आउँछ, त्यसै गर्छ। अन्त अचानक दरबारभित्र, त्यो घुम्न गएको ठाउँमा होइन नि, दरबारभित्र राजाका परिवारका सबै मान्छेको हत्या हुन्छ एकैचोटि। सेक्युरिटीको घेराभित्र, घरभित्र, बाहिर घुम्न गएको ठाउँ बम पड्काएको नि होइन, केही नै होइन। अनि यो गोर्खाली राज्य सत्ताले निर्माण गरेको सत्ताको जुन वैचारिकी र जुन चरित्र छ, त्यो चरित्र अल्टर नभएको, नबदलिएको हुनाले यस्तो चिज निरन्तर भइरहेको हो। र अहिले 2/3 शक्ति पाउँदाखेरि र नाममा कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि पनि फेरि आफैले आफ्नो सरकार पनि आफ्नो पार्टी पनि सिद्धायो। त्यस्तो अचानक त्यो कहाँबाट पलाउँछ त्यस्तो बुद्धि? त्यस्तो अचानक त्यो कहीँ न कहीँ केपी ओली भएको भएर मात्रै पलाउने बुद्धि होइन। त्यो क्राइसिस निर्माण भइरहन्छ। गोर्खाली सत्ताको क्राइसिसहरू निर्माण भइरहन्छ। यस्तो क्राइसिस फेरि हुन्छ, तर हामी त्यसका लागि तयार छौँ कि छैन, त्यसको लागि डिस्कोर्स गर्ने हाम्रो धारा के हो त? यो प्रसङ्गमा अलिकति यो किताबको बारेमा थोरै यहाँ आज एउटा आलोचनात्मक एउटा लाइनको कुरा भइरहेछ किताबको सन्दर्भमा। मलाई त्यहाँनिरबाट प्रवेश गर्न मन लाग्यो। किताबको बारेमा मैले पढेको छैन, मलाई केही पनि भन्नु छैन, म उहाँलाई बधाई मात्रै दिन्छु। र यो किताब महत्त्वपूर्ण चिज हो भनेर किन भन्छु भने हामी चाहिँ जराको ज्ञानमा जान खोजिरहेको भएर जराको निम्ति महत्त्वपूर्ण किताब हो। व्याख्या प्रणालीमा हामीले सोच्नुपर्ने ठाउँहरू छ। यहाँनिर एउटा के मलाई त्यो मनमा लागिरहने कुरा व्याख्या गर्ने, क्वान्टम फिजिक्सको धेरै कुरा आयो होइन। क्वान्टम फिजिक्सकै तरिकाले भन्छु म एउटा। क्वान्टम फिजिक्समा टाइम एन्ड स्पेस भन्ने हुन्छ। टाइम र स्पेसको बारेमा क्वान्टम फिजिक्स त्यो आइन्स्टाइन हुँदै क्वान्टम फिजिक्ससम्म व्यापक धेरै व्याख्या गरिएको विषय मध्येमा पर्छ। क्वान्टम फिजिक्सले टाइमलाई कसरी हेर्छ त? टाइमलाई कसरी हेर्छ भने तपाईँको चाहिँ गति बढ्यो भने समय छोटिन्छ भन्ने छ नि त क्वान्टम फिजिक्सले। गति बढाउनु भयो, त्यहाँ एउटा फेमस इक्जाम्पल छ। 2टा ट्विन्स बच्चा जन्मेको छ भने एउटालाई पृथ्वीमा राखिदिनुहोस्, एउटालाई प्रकाशको गतिमा कुद्ने जहाजमा राखेर उडाइदिनुहोस्। अनि यहाँको उदाहरणको लागि मात्र मलाई ठ्याक्कै अङ्क थाहा छैन। यहाँको बच्चा 6 वर्षको भइसक्यो भने त्यो यानमा भएको बच्चा 6 महिनाको मात्रै भएको हुन्छ। मतलब स्पिड जति बढ्यो समय उति छोटो हुन्छ भनेर मानिन्छ। त्यसो भएको हुनाले तपाईँले हामीले जेलाई वर्तमान काल भनेर यति बेला भनिरहेका छौँ, अर्को मान्छेको लागि त्यही वर्तमान काल हुँदैन। जस्तो कि कुनै तारा यति बेला हामीले देखिरहेको तारा चाहिँ 5000 वर्ष पुरानो पनि हुनसक्ने भयो, 5 लाख वर्ष पुरानो पनि हुनसक्ने भयो। त्यो प्रकाश जुन गतिमा त्यो प्रकाश ठोकेर हाम्रो आँखामा आइपुग्छ, हामीले देख्ने दृश्य त त्यही हो नि त। भनेपछि त हामीले अहिले देखिरहेको तारा त 5000 वर्ष पुरानो हो, प्रेजेन्ट नाउवाला तारा होइन नि त। त्यो त पुरानो पास्ट भूतकालको तारा हो, तर हामीलाई त्यो वर्तमान महसुस भइरहेछ। त्यस्तै गरेर त्यो तारामा बसेको मान्छेले पृथ्वी हेऱ्यो भने 5000 वर्ष अगाडिका हाम्रा पुर्खाहरूलाई उसले वर्तमान मान्ने भयो, त्यही दृश्य देख्ने भयो, हामीलाई नदेख्ने भयो। हामी उनीहरूको लागि फ्युचर हुने भयो नि त। यो दृष्टिकोणबाट ल्याएर एउटा मैले हेर्दाखेरि कस्तो देख्छु भने नि, हामीले आफैलाई कसरी विचार गर्छौँ, कसरी आफैलाई चिन्ने कोसिस गर्छौँ, आफैलाई व्याख्या कसरी गर्छौँ त हामी भन्ने ठाउँमा चाहिँ पश्चिमा विचार प्रणाली एउटा के छ भने त्यसले समयलाई यसरी हेर्छ। हेर्नुहोस्, एरोमा हेर्छ त्यसले। यहाँ पास्ट छ, यहाँ फ्युचर छ, एरोमा हेर्छ। र यो पास्ट भनेको चाहिँ आदिम साम्यवाद भयो, अनि सामन्तवाद भयो, अनि पुँजीवाद भयो, अनि समाजवाद भयो, अनि फेरि साम्यवाद आउँछ भन्ने छ मार्क्सवादी लाइन। अर्को लिबरल डेमोक्रेसीवाला लाइनले पनि यस्तै व्याख्या गर्छ। दुइटैको तर्क एउटै कुरा के छ भने सबै कुरा प्रोग्रेसमा जान्छ भन्ने छ, प्रगतिमा हिँड्छ। प्रतिगमन त हुने त्यहाँ चान्सै भएन नि त होइन। समाज प्रगतिमा हिँड्छ भनिसकेपछि पास्टबाट फ्युचरतिर जाने भयो। त्यसरी मान्दाखेरि यहाँ पास्ट छ यहाँ फ्युचर छ भनेर हेर्नुभयो भने
हामी अन्डर डेभलप्ड अथवा अनडेभलप्ड कन्ट्री भयौँ डेभलपमेन्ट थ्योरीको हिसाबले, उनीहरूकै थ्योरी हो होइन। हामी अनडेभलप्ड भयौँ, उनीहरू डेभलप्ड भयो नि त। भने हामी पास्टमा रहेछौँ, उनीहरू फ्युचरमा रहेछन् होइन त। त्यसकारण मलाई एउटा शब्द प्रयोग गर्छौँ नि हामीतिर, हामी पिछडिएको पछाडि परेको भन्ने बित्तिकै हामीले आफूलाई कहाँ राखेर हेऱ्यौँ, हामीलाई हेर्ने आफैलाई हेर्ने दृष्टि के हो त? हाम्रो त्यो दृष्टि चाहिँ के देखियो भन्दा पश्चिमाहरूले हामीलाई व्याख्या गर्नको लागि, खास गरी तपाईँको चाहिँ उपनिवेश कायम गर्नको लागि के भन्ने हो भने तिमीहरू अनसिभिलाइज्ड हो, भारतीयहरू अफ्रिकनहरू अनसिभिलाइज्ड, हामी सिभिलाइज्ड युरोपियनहरू, हामी तिमीहरूमाथि शासन गर्न किन योग्य छौँ भने तिमीहरूलाई सिभिलाइज गर्ने, तिमीहरूलाई सभ्य बनाउनको लागि हामी आएको हो भन्छन् त उनीहरूले एनजिओबाट त्यही कुरा ल्याउने हो, सबै कुरा त्यसरी नै ल्याउँछ नि त। त्यस हिसाबले हेर्दाखेरि उनीहरूले हामीलाई बुझाएको र हामीले सिकेको पद्धति अनुसार हामी चाहिँ पास्टमा भयौँ, उनीहरू चाहिँ फ्युचरमा भयो क्या। हामी अन्डर डेभलप्ड, उनीहरू डेभलप्ड भने चाहिँ हामी पास्टमा, हाम्रो लागि फ्युचर भिजिबल भयो नि त। तपाईँको लागि भिजिबल फ्युचर छ भने तपाईँले फ्युचरको बारेमा सोच्नु परेन नि। किन सोच्ने? किन अर्को 100 वर्ष चाहिँ दिमाग खराब गरेर अनेक गरेर यहाँ पुग्ने? प्लेन चढेर सिधै टाइम ट्राभल किन नगर्ने? मान्छे त टाइम ट्राभल गर्न चाहन्छ नि त। यहाँ पास्टमा बाँचिरहनुभन्दा अहिले टिकट काट्यो, के स्टुडेन्ट भिसा बनाउने हो कि के भिसा बनाउने हो बनायो, टिकट काट्यो, टाइम ट्राभल गयो, पास्टबाट फ्युचरमा गयो, अन्डर डेभलपबाट डेभलपमा पुगिहाल्यो एकैचोटि मान्छे। केलाई टाउको दुखाउनु पऱ्यो त? परेन। हाम्रो यो पद्धति छ नि, यो पद्धतिले हामीलाई कस्तो बनायो भन्दा सबभन्दा पहिला आफ्नो प्रेजेन्ट त हाम्रो छँदै छैन। हाम्रो प्रेजेन्ट त हामीले चिनेकै छैन नि त। हामी जहाँ उभिएका छौँ त्यसलाई हामीले वर्तमान काल मानेको छैन, हामीले भूतकाल मानेको छ। र हाम्रो भविष्यत काल उता युरोपतिर छ र त्यो भिजिबल छ, देखिरहेछ। उनीहरूको युरोपमा बसेका मान्छेको हिसाबले हेर्नु, उनीहरू वर्तमानमा बाँचिरहेछ। त्यसकारण भविष्यको लागि उनीहरूले काम गर्नुपर्ने हुन्छ। भविष्य त निर्माण गर्नु पऱ्यो नि त, भविष्य त उत्पादन गर्नु पऱ्यो नि त। त्यही भएर उसले मेसिन बनाउने हो कि क्वान्टम थ्योरी बनाउने हो कि फेसबुक बनाउने हो कि पैसा कमाउने कसरी हो, कहाँ कस्तो कम्पनी बनाउने हो, समय कता कुन दिशातिर समयलाई चलाउने हो भनेर उसले सोच्ने भयो। हामीलाई सोच्नै परेन, किनभने हाम्रो फ्युचर भिजिबल छ। हामी पास्ट टाइममा बाँचेर प्लेन चढ्यो, टाइम ट्राभल गरिहाल्यो होइन। अनि उनीहरू पनि हाम्रो आउँछ नि, युरोपियनहरू प्रोजेक्ट लिएर आउँछ होइन, तपाईँको विश्व ब्याङ्क भनेर आउँछ, कुनै के यस्तो ठुलो प्रोजेक्ट गर, अरुण तेस्रो गर भन्दै आउँछ, या बाटो बनाऊ या रेल बनाऊ भन्दै आउँछ नि। त्यति बेला उनीहरू पनि आफू फ्युचरमा छन्, टाइम ट्राभल गरेर पास्टमा आउँछन्। कस्तो रमाइलो छ उनीहरूलाई पनि होइन। पास्टमा आएर भन्न पायो नि त, हामी त जान्ने सुन्ने हो, तिमीहरू त असभ्यहरू हो, अर्धविकसित अविकसितहरू हो, त्यसकारण तिमीहरू त अब के गर्छौ, हामीले यस्तो यस्तो गरिदिन्छौँ, हामीले गरेको अनुभव यस्तो छ। सबै मान्छे उदाहरण दिँदा नि युरोपियन यस्तो छ, ऊ यस्तो छ भन्छ नि। किन भन्छ भने उनीहरू नै गरिसकेका छ। त्यसकारण उनीहरूले जे भन्यो त्यो हाम्रो लागि त अलरेडी, किनभने उनीहरू त फ्युचरमा छ, हाम्रो पास्ट त उनीहरूले बाँचिसक्यो नि त। त्यही भएर उनले जे भन्यो हामीले त्यो मान्ने भयौँ। त्यो मनोवृत्ति चाहिँ के हो त? हाम्रो राष्ट्रवादीहरू के भन्छन् भने होइन, हाम्रो अस्ति एकजना राष्ट्रवादी भेट भएको थियो, हाम्रो वेदमा त सबै यो विज्ञानले भनेको सब चिज रहेछ भनौँ। अनि मलाई रमाइलो लाग्यो, वेदमा सबै चिज अलरेडी छ, अलरेडी रहेछ। 5000 वर्ष अगाडि हाम्रो वेदमा सब चिज रहेछ। त्यो वेद मैले पनि पढाएको छु के छ भन्ने मलाई पनि थाहा छ त्यसमा। तर भन्छन् के भन्दाखेरि हाम्रो वेदमा त सबै थोक रहेछ भन्छ। त्यो भन्ने मान्छेहरूको चाहिँ कस्तो हो भने नि, अन्तिममा त्यसले के भन्छ भने हाम्रो वेदमा सबै वैज्ञानिक कुरा छ भनेर भन्छ कि। त्यो भन्नको लागि उसको राष्ट्रवादले चाहिँ के भन्न लगायो उसलाई भन्दाखेरि हामी युरोपियन भन्दा कम छैनौँ भनेर भन्न लगायो। तर तुलना कोसँग गरे त? तिमी जस्तै हामी पनि साइन्टिफिकमा हामीलाई मानदेव बाबा भनेको हो कि। रामदेव बाबाले चाहिँ गौमूत्रको व्याख्या गरोस्, अथवा अर्को एउटा ऋषि छ नि, के अरे जोगी छ नि एकजना सद्गुरुले एक हिन्दू प्रणालीमा के साइन्टिफिक छ भनेर 1000 व्याख्या गरोस्। भन्न खोजेको कुरा के हो भने तिमीहरू युरोपियनहरू महान छौ, साइन्टिफिक छौ, हामी पनि छौँ मानदेव भनेको हो नि त। हामी पनि, हाम्रो प्रणाली पनि साइन्टिफिक छ मानदेव भनेपछि तपाईँ फेरि पनि पास्टमा हुनुहुन्छ, फेरि पनि फ्युचर। कहाँ पुग्यो त? हामी पुगिँदैन त्यसमा। हामीले आफ्नो यथार्थै चिनेनौँ नि त।
त्यो फेरि पनि उनीहरूको उपनिवेशकारितालाई स्वीकार गरेको हो। फेरि पनि उनीहरूकै ज्ञान महान, हामी तलै हो भनेको। साइन्टिफिक भन्ने कुरा चाहिँ विज्ञान चलाउनको लागि भनिने साइन्टिफिक एक थोक हो, राजनीति गर्नको लागि भनिने साइन्टिफिक अर्कै थोक हो। यो चाहिँ विचार हो। हेर्नुहोस्, यसले चाहिँ कति साइन्टिफिक छ भन्ने हिसाब किताब गरेर कसले कसलाई उपनिवेश गर्न लायक छ, कसले कसमाथि शासन गर्न लायक छ भन्ने हिसाब किताब गर्छ, यो अर्कै हो। अब मिसिन बनाउने बेलाको साइन्टिफिक अर्कै।